गाउँपालिका अध्यक्षको तर्फबाट म मालिका गाउँपालिकाको आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम यस सभा समक्ष प्रस्तुत गर्दछु। स्थानीय तहको निर्वाचन पश्चात तपाईँ हामी मालिका गाउँपालिकाको वासीको जनताको जनअपेक्षा अनुरूप कार्य गर्ने प्रयत्न नै रहेका छौँ। विकास भनेकै जनताका अपेक्षा र सम्बोधन गर्ने क्रममा सरकारले गर्ने निरन्तर सकारात्मक परिवर्तनको लागि गरिने प्रयत्नहरूको निरन्तर प्रक्रिया रहेछ। जनक्रान्तिका व्यक्त गर्दै सर्वप्रथम त म यस गाउँपालिकाको विभिन्न ठाउँबाट तथा नेपालको विभिन्न आन्दोलनका विभिन्न कालखण्डका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राजनीतिक तथा सामाजिक आन्दोलनका घाइते योद्धा बेपत्ता नागरिकहरू र नेपालको लामो राजनीतिक आन्दोलनका अग्रज योद्धाहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैले गत गाउँसभामा प्रस्तुत भएका जनताहरूको चाहनाहरू अहिले पनि निरन्तर रहिरहेको अवस्थालाई मध्यनजर गर्न जरुरत छ। तर विगत 6 महिना अगाडिदेखि चीनको हुई प्रान्तको वुहानबाट देशमा परेको कोभिड-19 कोरोना भाइरसको महामारीले संसारलाई नै एउटा तहस नहस मात्र पारेको छैन। वर्तमान मानव सभ्यता र अस्तित्वमाथि नै सबैभन्दा ठुलो विकास निर्माणको चाहना अधिक रहेको र सबै अनुसार विकासका गतिविधिहरू समेत सञ्चालनमा रहेको अवस्थामा विश्वव्यापी देखिएको कोरोना महामारीको कारण हाम्रो गाउँपालिका तथा गाउँपालिकावासी पनि नराम्ररी प्रभावित भएका छौँ। यस्तो अवस्थामा उपलब्ध साधन र स्रोतको समुचित व्यवस्थापन र प्रयोगद्वारा गाउँवासीको चाहना बमोजिम गाउँपालिकाको समृद्ध विकासका लागि व्यवस्थापन र प्रयोगद्वारा गाउँवासीको चाहना बमोजिम गाउँपालिकाको समृद्ध विकासको लागि अधिकतम प्रगति हासिल गर्ने योजना तथा कार्यक्रमहरूलाई ध्यान दिनु छँदैछ। तर त्योभन्दा एक कदममाथि अगाडि मालिकावासीहरूलाई कोरोना मुक्त वातावरण सिर्जना गरी कोरोनाको कहानी लाग्दो कहरबाट जनतालाई मुक्त गराउन गाउँपालिकाको पहिलो कर्तव्य हुन गएको छ। त्यसैले मालिका गाउँपालिकाका स्थानीय जनतामा कोरोना कहरले निम्ताएको असहज भएर त्रासदी पूर्ण अवस्थामा जनतालाई मुक्त गराउन तल्लीन रहेको प्रतिबद्ध रहेको कुरा जानकारी गराउन चाहन्छु। जनतासँग सबैभन्दा निकट रहेको सरकार भएको कारण हामी जनप्रतिनिधिहरू जनता हामी बीचको सम्बन्ध प्रगाढ बनाइ राख्न हामी हर वखत कटिबद्ध रहेका छौँ। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त हाम्रो मालिका गाउँपालिकालाई समृद्धिको बाटोतर्फ दोहोऱ्याउन यहाँ रहेका प्राकृतिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वको स्थान तथा वस्तु र यस गाउँपालिकाका विशेषताहरूको संरक्षण गर्दै नयाँ सम्भावनाको खोजी गर्नुपर्ने आवश्यकता रहेको छ। मालिका गाउँवासीले हामीलाई सुम्पिएको जिम्मेवारी, हामीलाई गरेको विश्वास मूलतः सुशासन सहितको विकास र अभियानका लागि निरन्तर लागि पर्ने प्रतिबद्धता व्यक्त गर्दछु। वर्तमान सङ्घीय सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमको परिलक्षित गरेको लक्ष्य सङ्घीय सरकारको प्रस्तावित 15औं आवधिक योजनाको मर्म, गण्डकी प्रदेश सरकारको प्रदेश विकास योजनाको निर्देशित गरेको लक्ष्य तथा उद्देश्यहरू तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्देशित गरेका प्रावधानहरू साथै विभिन्न तहबाट प्राप्त हुन आएको सुझाव समेतका आधारमा तयार गरिएको छ। गत गाउँसभामा छलफल गरिएका विषयहरू क्रमशः गौरवका योजनाहरू, सर्ववर्गको उत्तरोन्नति, कोरोना महामारीबाट प्रभावित जनतालाई पुनर्स्थापना कार्यक्रम, कृषि, पशु, विद्यालय, पूर्वाधार विकास तथा शैक्षिक गुणस्तर
कार्यक्रम, प्रत्येक विद्यालयमा इन्टरनेट विस्तार कार्यक्रम, स्वास्थ्य चौकी, स्तरोन्नति, भौतिक पूर्वाधार, शिशु हेरचाह केन्द्र व्यवस्थापन, सबै विद्यालयका शिक्षकहरूको लागि क्षमता अभिवृद्धि, युवाहरूका लागि युवा स्वरोजगार, युवा रोजगारका लागि रूपान्तरण पहल गरी परियोजना तथा युवा लक्षित कार्यक्रम, लघु उद्यम विकास तथा प्रबन्धन व्यवस्थापन, कृषि प्रबन्धनद्वारा रोजगारको सिर्जना जस्ता साझेदारीमा आधारित कार्यक्रमसहित प्रभावकारी सेवा प्रभाव व्यवस्थापन जस्ता कार्यक्रमहरूलाई निरन्तर गतिले जोड दिएको छ। विकासका गतिविधि लक्ष्य प्राप्तिहरूको मापन गर्नुपर्ने भएको कारण र अहिले सिर्जना भएको विकराल परिस्थितिको कारण गुरु योजना तथा गाउँपालिकाको पार्श्व चित्रमा समेत आवधिक गर्नु जरुरी भएकोले यस नीति तथा कार्यक्रममा सो सम्बन्धमा समेत ध्यान दिएको छ। श्री सभाध्यक्ष महोदय एवं सम्पूर्ण सभासदहरू सबैको एकीकृतता, स्वच्छ सुन्दर समृद्धि मालिका गाउँपालिकाको प्रतिबद्धता भन्ने गाउँपालिकाको दूरदृष्टिलाई चरितार्थ गाउँपालिकावासीबाट हाम्रो गाउँपालिकाको निर्वाचित टिमलाई सुम्पिएको जिम्मेवारी बमोजिम उपलब्ध स्रोत तथा साधनहरूको महत्त्व उपयोग गर्दै केही चुनौतीहरूको सामना साथ गरिएको प्रयासहरूबाट उल्लेखित सम्बन्धित उपलब्धि हासिल हुन सकेको छ र गाउँपालिकाको लक्ष्य तथा उद्देश्य अनुसार जातीय, धार्मिक, भाषिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त सामाजिक एकता भएको प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस गाउँपालिकालाई शैक्षिक, आर्थिक, सामाजिक र सांस्कृतिक र पर्यटन केन्द्रको रूपमा विकसित र समृद्ध बनाउँदै लैजान आगामी आर्थिक वर्ष 2078-79 को लागि देहाय बमोजिमको क्षेत्रगत नीतिहरू तर्जुमा यसरी सम्मानित सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। पूर्वाधार विकास, सडक तथा पुल, एक गाउँ एक सडक निर्माण कार्यलाई निरन्तर दिँदै अधुरा रहेका सडक ट्र्याकहरूको पूर्णता साथै सडक निर्माण र स्तरोन्नति गर्दा गाउँ सडक परियोजना अनुसार क, ख र ग श्रेणीका सडकहरूलाई प्राथमिकताको आधारमा रकम विनियोजन गरी आवश्यकता बाहेक नयाँ ट्र्याकहरू नखोल्ने र हाल रहेका सडकहरू स्थानीय पक्की संरचना निर्माण र स्तरोन्नतिमा जोड दिइनेछ। गाउँपालिकाका अन्तर्गत निर्माण हुने योजनाको कार्यान्वयन अगाडि सम्भावित अध्ययन, वातावरण प्रभावको समेत अध्ययन एवं विश्लेषण गरी मोटरवेल, पुलहरू तथा ठुला संरचना भवन एवं पार्क निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी सोका आधारमा मात्र निर्माण कार्य अगाडि बढाइदिन्छ। ग्रामीण क्षेत्रका गाउँ बस्ती हुँदै खेत जङ्गल जोड्ने परम्परागत गोरेटो लगायतका सिधी बाटोहरू र पर्यटकीय क्षेत्रका परम्परागत पहिचान कायम हुने गरी मर्मत सम्भार तथा निर्माण गरी स्तर उन्नति गरिनेछ। मर्मत सम्भार कोषको स्थापनाका लागि हिउँद वर्ष गाडी चल्छ। सधैँभरि मर्मत सम्भार कोष राखो अघि वर्षसरी कार्यक्रम अन्तर्गत 2% रकम जुटाई मर्मत सम्भार कोष खडा गर्ने कार्यलाई थप व्यवस्थित बनाइनेछ। पालिकाभित्र पर्ने खोला तथा खोल्साहरूमा पक्की मोटरवेल पुल आवश्यकता रहेका सम्भावित क्षेत्रका पक्की पुल निर्माणका लागि DPR तथा तयार गरी प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वयमा अन्य आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। गाउँपालिकाको दरबार बजारमा व्यवस्थित हिसाबले पार्किङको व्यवस्था मिलाउन, जग्गाको उपलब्ध, बाटोको अवस्था हेरी यातायातका प्रकारका आधारमा छुट्टाछुट्टै गाडी पार्क स्थल निर्माण गर्नका लागि आवश्यक व्यवस्था मिलाइनेछ र दरबार बजार छेउछाउमा बस पार्क निर्माणको लागि आवश्यक अनुरूप ठेक्का प्रक्रियाबाट निजी व्यवसायलाई आउनु पर्ने व्यवस्था मिलाइनेछ। बाबेचौरदेखि बेनीसम्मको रोड स्टोनलाई कालोपत्रे भइरहेकोमा बाबेचौरदेखि दरबारसम्म निर्माण कार्य समयमा नै सम्पन्न गर्न प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरिनेछ। गाउँपालिका, सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा यस गाउँपालिकाभित्र रहेका आवश्यक स्थानहरूमा झोलुङ्गी पुल निर्माणलाई उच्च प्राथमिकता दिई आवश्यक सबै झोलुङ्गी पुलहरू क्रमशः मर्मत सम्भार तथा नयाँ निर्माण गरिनेछ। सिँचाइ, उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गरी जनताको आर्थिक सामाजिक अवस्था सुदृढीकरणका लागि पालिका अन्तर्गत खेती योग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउन साना, मझौला र ठुला सिँचाइ आयोजना सञ्चालन गरिन्छ। साना स्तरका सिँचाइ आयोजनाहरू गाउँपालिकाबाट निर्माण गरिने र मझौला तथा ठुला स्तरका सिँचाइहरू प्रदेश र सङ्घीय सरकारको समन्वयमा सम्पन्न गरी सुनिश्चित भूमिमा उत्पादनमुखी कार्यक्रम सञ्चालन गरिनेछ। वर्तमान अवस्थामा सञ्चालित सिँचाइ योजनाहरूको स्तरोन्नति गरी थप क्षेत्रमा
विस्तार गरिनेछ गर्ने निम्ति अवलम्बन गरिनेछ। गाउँपालिकाका केन्द्र भवन निर्माण र वडा कार्यालयका भवन निर्माण गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी कार्यान्वयन गरिनेछ। सङ्घीय र प्रदेश सरकारको समन्वयमा गाउँपालिकाको प्रशासनिक भवन, अस्पताल तथा स्वास्थ्य चौकीको भवन, प्रहरी चौकी भवन निर्माण गर्ने एवं जिल्ला समन्वय समिति म्याग्दी र गाउँपालिकाको संयुक्त लगानीमा सहायतामा वडा कार्यालयको भवन निर्माण भइरहेका छन्। आगामी आर्थिक वर्षभित्र अस्पताल एवं स्वास्थ्य चौकी भवन र वडा कार्यालयको भवन निर्माण सम्पन्न गर्न सकिनेछ। स्रोतको पहिचान र उपयुक्त स्थानमा जग्गा व्यवस्थापन गरी गाउँपालिकाको प्रशासनिक भवन तथा वडा कार्यालय भवन निर्माण गर्ने नीतिलाई अवलम्बन गरिनेछ। गाउँपालिकाका क्षेत्रभित्र बिना स्वीकृत कुनै जग्गा प्लटिङ गरी बेच्ने कार्य निरुत्साहित गरिन्छ। गाउँपालिकाको स्वीकृत बेगर मापदण्ड विपरीत प्लटिङ गरी निर्माण गरिएको सडकहरूमा गाउँपालिकाबाट पूर्वाधार विकासमा लगानी नगर्ने नीति लिइनेछ। गाउँपालिकाभित्रका निर्माण संरचना व्यवस्थित गर्नका लागि भवन निर्माण तथा योजना मापदण्ड 2072 को अधीनमा रही गाउँपालिकाको आफ्नै भवन निर्माण तथा योजना मापदण्ड गर्ने सडकहरूको क्षेत्र अधिकार र मापदण्डको तोक्ने साथै भवन संरचनाहरू निर्माण गर्दा अनिवार्य रूपमा घर नक्सा पास गर्नुपर्ने व्यवस्था कार्यान्वयन गरिनेछ। गाउँपालिकाभित्र गरिब विपन्न दलित जनजाति र सीमान्तकृत समुदायका लागि सुरक्षित नागरिक आवास कार्यक्रमको मापदण्ड अन्तर्गत पर्ने योजनाहरूलाई जस्ताबाट अनुदान उपलब्ध गरे त्यस्ता घरहरूलाई छाउनका लागि सुरक्षित नागरिक आवास कार्यक्रमलाई निरन्तर दिइनेछ। मनसुनजन्य विपद जोखिमयुक्त घर बस्ती अवस्था व्यवस्थापनका लागि घर एवं बस्तीलाई पुनर्निर्माण तथा बस्ती स्थापनाका लागि तोकिएको अनुदान रकम उपलब्ध गराई बस्तीहरू व्यवस्थित गरिनेछ। ऊर्जा विद्युत प्रसारण लाइनको केन्द्रीय लाइनमा आबद्ध हुन लागि बाँकी वडा एवं टोलहरूलाई केन्द्रीय प्रसारण लाइनमा प्रसारण गराइनेछ। साथै प्रदेश सरकार र नेपाल विद्युत प्राधिकरणको समन्वयमा यस मालिका गाउँपालिकाभित्र रहेका पुराना जीर्ण काठका पोलहरूलाई फलामे पोलहरूमा विस्थापित गरिनेछ। वैकल्पिक ऊर्जाको रूपमा सौर्य ऊर्जा, शून्य फोहोर मैलाको रूपमा बायोग्यासको विकास गर्न निजी क्षेत्र तथा गैर सङ्घ संस्थासँग आवश्यक समन्वय गरी कार्यक्रम तय गरिनेछ। गाउँपालिकालाई सुरक्षित र उज्यालो नागरिक गाउँपालिकाको रूपमा परिचित गर्न गाउँपालिकाको मुख्य बजारमा सिसी क्यामेरा तथा सडक बत्ती जडान भइसकेको तथा अन्य क्षेत्रहरूमा समेत यस कार्यलाई विस्तार गरिनेछ। गाउँपालिकाभित्रको जलस्रोतको उपयोगमा जलविद्युतको सम्भावना उजागर गर्नका लागि लगानीकर्ताहरूले उपयुक्त स्थानमा संयुक्त लगानी साना जलविद्युत आयोजनाहरू प्राथमिकता साथ सञ्चालन गर्ने नीति अवलम्बन गरिन्छ। 1 मेगावाटभन्दा तलको जलविद्युत उत्पादन गर्न आवश्यक ऐन बनाई संरक्षण यसमा चाहिँ सर्वेक्षण हो, यसमा चाहिँ संरक्षण भन्छ। आवश्यक ऐन बनाई सर्वेक्षण गर्न र सर्वेक्षण गर्न र जलविद्युत सञ्चालनको लागि अनुमति दिने प्रबन्ध मिलाइनेछ। सञ्चार स्थानीय सेवालाई छिटो छरितो स्फूर्त व्यवस्थित र प्रभावकारी बनाउन प्रविधिको उपयोग तथा विद्युतीय शासन सम्बन्धी नीति कानुन मापदण्ड बनाई कार्यान्वयन गर्ने नीति ल्याइनेछ। प्रत्येक वडा कार्यालयमा टेलिफोन सहित मेल इन्टरनेटको सहज व्यवस्थापन गरी कामलाई व्यवस्थित तथा छिटो गर्न दूरसञ्चार कार्यालयसँग आवश्यक समन्वय गरिनेछ। सबै सामुदायिक विद्यालयहरूमा इन्टरनेटको सुविधा आगामी वर्षमा विस्तार गर्न सकिनेछ। गाउँपालिकाका सबै कार्यक्रमलाई गाउँपालिकाको वेबसाइटमा प्रविष्ट गर्ने कार्यलाई थप व्यवस्थित तथा जवाफदेहीतामा वृद्धि गरिनेछ। सूचना माग्ने र पाउने आम नागरिकको नैसर्गिक अधिकार भएकोले सोको प्रत्याभूति गर्न गाउँपालिकाले आफ्नो गतिविधिहरूलाई विभिन्न माध्यमबाट सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सक्ने तथा सार्वजनिकरण गर्न व्यवस्थित मिलाई नियमित कार्यक्रमको रूपमा सञ्चालन गर्ने नीति अवलम्बन गरिएको छ। स्थानीय सञ्चार माध्यम र पत्रकारिता साथै सूचना प्रबन्धन केन्द्र स्थापनाका लागि प्रोत्साहन गरिनेछ। हामीले प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गरी अभिलेखन गर्दै प्रचार प्रसार गर्न पत्रकारहरूसँग साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक विकास नीति शिक्षा 5 वर्ष मुनिका बालबालिकाको सर्वाङ्गीण कक्षाहरू सुधार कार्य सहजकर्ताको क्षमता विकास गरिनेछ। साथै बाल कक्षाका शिक्षकहरू विद्यालय कर्मचारी विद्यालय सहजको लागि नेपाल सरकारले निर्धारण गरेको बहुमजूरको न्यूनतम तलब उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। विद्यालय तहको शिक्षालाई गुणस्तर बनाई सामुदायिक विद्यालयको रोजाइ केन्द्र रूपमा निर्माण गर्न विद्यालय व्यवस्थापन खर्च
प्रधानाध्यापकको मनोबल उच्च बनाउनका लागि प्रधानाध्यापकको भत्तामा प्रोत्साहन स्वरूप थप गरिनेछ। शिक्षाको मनोबल उच्च राख्न शिक्षकहरूलाई सम्मान गरौँ, बालबालिकालाई माया गरौँ भन्ने आदर्शहरू प्राथमिकता राखी शिक्षण पेसालाई सम्मानित र मर्यादित पेसाको रूपमा विकास गरिनेछ। साथै सबै बालबालिकाहरूलाई अध्ययनमा लगनशील हुने वातावरण तयार गरिन्छ र निश्चित मापदण्ड तयार गरी शिक्षित एवं विद्यार्थीहरूलाई पुरस्कृत गरिने व्यवस्था गरिएको छ। गाउँपालिकाका सबै शिक्षण संस्थाहरूमा इन्टरनेट जडान व्यवस्थापन शैक्षिक पूर्वाधार विकास तालिम प्राप्त इमान्दार दक्ष प्रविधि मैत्री शिक्षण सामग्रीको व्यवस्थापन प्रभावकारी अनुगमन निरीक्षण र मूल्याङ्कन प्रणाली नवीनतम प्रविधिको प्रयोग गरी प्रविधिको मैत्री गुणस्तरीय र जीवन उपयोगी शिक्षाको प्रवर्धन गरिनेछ। निरन्तर शिक्षा एवं साक्षरता शिक्षा र गाउँपालिकाको पूर्ण साक्षर कार्यक्रममा दिगोपना कायम गर्नका लागि सामुदायिक सिकाइ केन्द्रलाई क्रियाशील गराइनेछ। साथै प्रौढ आमा बुवालाई मोबाइल तथा आधुनिक विद्यालयमा विद्युतीय सामान चलाउन सिकाउन डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय बाहिर रहेका सबै बालबालिकाहरूलाई विद्यालय प्रवेश प्रोत्साहन गरिनेछ र गाउँपालिकाका सबै बालबालिकाहरूलाई अनिवार्य आधारभूत गुणस्तर शिक्षा र कम्तीमा माध्यमिक तहसम्मको शिक्षा पुरा गर्ने वातावरण सिर्जना गर्नेछ। यस गाउँपालिका अन्तर्गत सबै सामुदायिक विद्यालयमा अध्ययनरत छात्रहरूलाई गुणस्तरीय सेनिटरी प्याड निःशुल्क उपलब्ध गराइनेछ। साथै सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 5 सम्मका विद्यार्थीहरूको लागि देवा खाजा कार्यक्रम सञ्चालन गरिनेछ। गरिब विपन्न अभिभावकविहीन साथै अपाङ्गता भएका अभिभावकका बालबालिकाहरूलाई आर्थिक अवस्था कमजोर अध्ययन कठिनाइ भएका बालबालिकाहरूको वास्तविकता पहिचान गरी गैर संस्था गुड नेबर्स इन्टरनेसनल र गाउँपालिकाको सहकार्यमा उक्त गाउँपालिकालाई पठन पाठनमा सहयोग गर्न शैक्षिक सामग्रीहरू उपलब्ध गराइनेछ। बालबालिकालाई अभिभावकलाई आय आर्जनमा सहयोग पुर्याउनका साथै शैक्षिक एवं विद्यालयका स्टुडेन्टहरूलाई स्तर उन्नतिका लागि कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयको सबलीकरण र शुद्धिकरण गर्न साथै विद्यार्थी शिक्षकको अनुपात मिलाउनका लागि न्यून विद्यार्थी भएका विद्यालय एक आपसमा समायोजन तथा कक्षा स्थगन वा एकीकरण गरी शिक्षण दरबन्दी व्यवस्था कार्यलाई अगाडि बढाइनेछ। विद्यालय शिक्षामा अनुगमन र सुपरभिजन गर्न अनुभवी तथा सक्षम शिक्षा प्रशासन पालिका संबद्ध पदाधिकारी शिक्षाविद विज्ञ विद्यालय व्यवस्थापन समिति प्रतिनिधि एवं जनप्रतिनिधि समेतको समूह निर्माण गरी विद्यालयको अनुगमन सुपरिवेक्षण गर्ने र शिक्षक तथा विद्यालयका समस्यालाई स्थलगत रूपमै समाधान तथा सहजीकरण गर्न सामूहिक अनुगमन तथा निरीक्षण प्रणालीको कार्य गराइनेछ। गाउँपालिकाका शैक्षिक कार्यक्रम तथा विभिन्न जानकारीमूलक सूचना विद्यालयका असल अभ्यास नमुना कार्य तथा विविध शैक्षिक कार्यक्रम सम्बन्धी जानकारी प्रकाशन गर्ने उद्देश्यले चौमासिक रूपमा मालिका शैक्षिक बुलेटिन प्रकाशन गरी सबै विद्यालय तथा विद्यालय व्यवस्थापन समिति जनप्रतिनिधिहरूलाई उपलब्ध गराइनेछ। साथै उक्त बुलेटिन गाउँपालिकाको वेबसाइटमा समेत राखिनेछ। माध्यमिक विद्यालय आधारभूत विद्यालयमा प्राथमिक शिक्षाले सञ्चालन गर्ने दोस्रो र तेस्रो गाउँसभाले गरेको नीति व्यवस्था अनुसार आवश्यक पहल गरिनेछ। गाउँ क्षेत्रमा खेलकुदको विकास र प्रवर्धनको लागि शिक्षामा खेलकुद कार्यक्रम विभिन्न निकायसँग समयात्मक रूपमा सञ्चालन गरिनेछ। गाउँ क्षेत्रका सबै माध्यमिक विद्यालयहरूमा छात्र सहायता कक्षा स्थापना गरी छात्रहरूको विद्यालय छोड्नुपर्ने अवस्थाको अन्त्य गरिनेछ। शैक्षिक बेरोजगारको अवस्था न्यूनीकरण गर्न विद्यालय तथा विद्यालय बाहिर व्यावसायिक शिक्षाको प्रवर्धनमा विशेष जोड दिइनेछ। गाउँपालिकाको गौरवको रूपमा रहेको म्याग्दी जिल्लाकै पुरानो प्राविधिक शिक्षाले किसानी माविमा अध्यापन गराइने विषयहरू तथा त्यहाँ विद्यार्थीहरूलाई उपलब्ध हुने सुविधाको सम्बन्धमा जिल्लाभित्रका गाउँपालिकासँग समन्वय गरी प्राविधिक शिक्षामा भर्ना अभियान सञ्चालन गरिनेछ। साथै त्यहाँ अध्ययन गर्न चाहने मालिका गाउँपालिकाभित्रका विपन्न र जेहेन्दार छात्रहरूलाई 50% सम्म छात्रवृत्तिको व्यवस्था गरिनेछ। जनप्रिय माविलाई क्याम्पस स्तर बनाउनको लागि सम्बन्धित विज्ञहरूसँग छलफल गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। साथै राष्ट्रिय मावि र भेमाविलाई कक्षा 12 सञ्चालनको लागि अनुमति दिइनेछ।
शिक्षकहरूलाई माग आधारित शिक्षकहरूलाई मागमा आधारित शिक्षण सिकाइमा तालिम प्रदान गर्दै शिक्षण सिकाइमा आएका कठिनाइहरूलाई न्यूनीकरण गर्दै विद्यालय शैक्षिक गुणस्तर परीक्षणका निश्चित मापदण्ड निर्धारण गरी मापदण्डको आधारमा मालिका गाउँपालिकाभित्रमा मावि र आधारभूत विद्यालयमा उत्कृष्ट नतिजा ल्याउने आउने विषयगत शिक्षकहरूलाई प्रोत्साहन स्वरूप पुरस्कृत गरिनेछ। शिक्षाका नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन गाउँ शिक्षा समितिलाई क्रियाशील बनाउँदै स्वीकृत सङ्घीय प्रदेश तथा स्थानीय तहको कार्यक्रमबीच समन्वय गरी उपलब्ध साधन स्रोतको उच्चतम प्रयोग गरी गर्न शिक्षा सम्बन्धी कार्यक्रम कार्यान्वयन निर्देशिका तयार गरी सो अनुसार स्वीकृत गराउन लागू गरिनेछ। सबै आधारभूत तथा मावि तहमा पुस्तकालय कम्प्युटर ल्याब विज्ञान प्रयोगशालाको लागि क्रममा कार्यान्वयन गरिन्छ। मालिका गाउँपालिकाले अन्य सङ्घ संस्थाहरूको साझेदारीमा कार्य गर्दा समग्र कोषको प्रयोग गरी समयात्मक रूपमा गर्ने नीति अवलम्बन गरिनेछ। प्रहरी र विद्यालयसँग सम्पर्क कार्यक्रममा व्यवस्थित गर्ने नीति अवलम्बन लिइन्छ। प्रारम्भिक पठन पाठनको सिपको योजना अगाडि बढाउनका साथै शिक्षण सहयोग अनुदान कार्यक्रमलाई नियमित नीतिमा अवलम्बन गरिन्छ। कोरोना महामारीबाट मनोवैज्ञानिक रूपले असर परेका विद्यार्थी तथा बालबालिकाहरूलाई मनोपरामर्शका लागि मनोपरामर्शदाताहरू नियुक्त गरी मनोपरामर्श दिने व्यवस्था गरिनेछ। कोभिड-19 महामारी र दैविक प्रकोपको कारण पठन पाठनमा सिर्जना भएको अवरोधलाई दृष्टि गरेर सम्भव भएसम्म भर्चुअल कक्षा सञ्चालन, अनलाइन शिक्षा तथा वैकल्पिक शिक्षा कार्यक्रमबाट अध्ययन अध्यापनको लागि पहल गरिनेछ। साथै महामारीबाट स्वच्छ विद्यालय, सुरक्षित विद्यालय निर्माणको लागि विद्यालय शिक्षक कर्मचारी विद्यार्थीलाई कोभिड-19 विरुद्धको खोपको लागि सम्बन्धित निकायमा पहल गरिनेछ। स्वास्थ्य वर्तमान कोरोना भाइरसको सङ्क्रमित रोकथामको बारेमा प्रत्येक वडा र टोल बस्तीमा जनस्वास्थ्य विज्ञद्वारा तालिम गोष्ठी, सेमिनार र सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश र सङ्घीय सरकारको सहकार्य, समन्वय र अनुमतिमा आधारमा गाउँपालिकावासीहरूलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउन पहल गरिनेछ। सङ्घीय सरकारबाट खोप खरिदको लागि अनुमति प्राप्त भएमा खोप खरिदका लागि आवश्यक रकम कमी हुन नदिई गाउँपालिकाबाट आर्थिक स्रोतको व्यवस्थापन गरी क्रमशः सबै नागरिकलाई खोप लगाउने व्यवस्था मिलाइनेछ। कोरोनाबाट प्रभावित युवा, महिला तथा तमाम जनताहरूको मनोपरामर्शका लागि मनोपरामर्शदाताहरू नियुक्त गरी मनोपरामर्श सेवा उपलब्ध गराइनेछ। पोषणयुक्त खानु र व्यक्तिगत सरसफाइ, सामाजिक दूरी, मास्कको प्रयोग, योगा, आयुर्वेदिक जस्ता वैकल्पिक उपचार विधिहरूको उपयुक्त प्रयोग गरी नागरिकहरूको रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि ल्याउने कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र रहेका स्वास्थ्य संस्थाबाट 24 घण्टा प्रस्तुति सेवा प्रदान हुने व्यवस्था मिलाइनेछ भन्ने नीतिलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। प्रस्तुति गराउन आवश्यक लगाउने एम्बुलेन्स सेवा र भिडियो एक्सरे निःशुल्क प्रदान गरिनेछ। सुरक्षित गर्नुपर्ने सेवा र प्रजनन स्वास्थ्यको अधिकारको सम्मान हाम्रो अभियान भन्ने नारालाई पछ्याउँदै गर्भवती महिलालाई निःशुल्क एम्बुलेन्स सेवाको भरपर्दो व्यवस्थापन गर्न स्वास्थ्य संस्था तथा नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा दरबार उपशाखासँग आवश्यक समन्वय गरी गाउँपालिकावासीको सेवामा पहुँच पुर्याउने साथै शून्य होम प्रस्तुति सेवा दिने नीति लिइनेछ। प्रत्येक वडामा स्वास्थ्य चौकीको निर्माण गरी आवश्यक कर्मचारीको व्यवस्थापन, स्वास्थ्य तथा अन्य उपकरण, औषधिको खोप वितरण समुचित रूपमा उपलब्ध गराइनेछ। दरबारमा रहेका प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालको रूपमा 50 बनाउन, आधुनिक सुविधा सम्पन्न अस्पतालको रूप विकसित गर्नको लागि पूर्वाधार निर्माण र उपचारको दायरा बढाउनको लागि पहल गरिनेछ। स्वास्थ्य र सरसफाइ सम्बन्धित जनचेतना अभिवृद्धि गरी HIV, एड्स, लागु पदार्थ जस्ता दुर्व्यसनी नियन्त्रण गर्न सङ्घीय सरकार, प्रादेशिक सरकार र विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग, समन्वय र साझेदारी गर्ने नीतिलाई निरन्तरता दिइनेछ। स्वच्छ पानी पिउने नागरिक अधिकारको सुनिश्चित गर्न समय पानीको शुद्धता परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रमलाई गाउँवासीहरू प्रसार तथा प्रोत्साहन गरिनेछ। किशोर किशोरीहरूको लागि यौन शिक्षा तथा पोषण शिक्षा कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइन्छ। स्वास्थ्य सेवाको मागलाई पक्षलाई थप सबल बनाउन महिला स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका बढाई उनीहरूको कार्य उच्च बनाउनका साथ मनोबल उच्च राख्न थप प्रोत्साहन तथा क्षमता अभिवृद्धि कार्यक्रम गरिनेछ। प्रजनन स्वास्थ्य
तथा स्वास्थ्य शिशु जन्माउने पाउने अधिकारलाई सुनिश्चित गर्न गर्भ परीक्षण चक्र र स्वास्थ्य केन्द्रमा मात्र उपस्थिति गर्न लगाउन थप प्रोत्साहित गरिनेछ। गाउँ क्षेत्रमा रहेको स्वास्थ्य चौकीको पहुँचभन्दा टाढा रहेका बस्तीहरूमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गर्न पहल गरिनेछ। सबै वडाहरूमा 5 वर्ष मुनिका बालबालिकाहरूको वृद्धि अनुगमन प्रवर्धन कार्यक्रम र स्वस्थ बच्चा प्रतिस्पर्धा प्रवर्धन कार्यक्रम र विकास मापन महिलाको एकपटक महिला स्वयंसेविकाले सर्वे गरी मापन गरेर पोषणको अवस्था सुनिश्चित गरी स्वास्थ्य गाउँ बालबालिकाको तथ्याङ्क निकाल्ने नीति ल्याइनेछ। गाउँपालिका स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठक चौमासिक रूपमा बस्नुपर्ने व्यवस्था मिलाइनेछ। हरेक स्वास्थ्य संस्थाबाट सुगर जाँच्ने पिसाब जाँच्ने सामग्रीहरूको व्यवस्था गरी नसर्ने रोगको बारेमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिन्छ। गाउँपालिकाभित्रका गाउँ फर्किलीहरूबाट दिइने सेवा प्रवाहलाई अझ व्यवस्थित गरिएको छ। बटिङ सेन्टरमा सुरक्षित परिस्थिति सेवा लिन आउने हरेक महिलालाई निःशुल्क एम्बुलेन्स सेवा प्रदान गर्नका लागि गाउँपालिकाले एक एम्बुलेन्सको व्यवस्थापन गरी उनीहरूलाई थप प्रोत्साहन समेत उपलब्ध गराइन्छ। वडाहरूमा रहेका स्वास्थ्य चौकीको नाममा कम्तीमा 3 रोपनी जग्गा खरिद भइसकेको स्वास्थ्य संस्थाहरूलाई नेपाल सरकारको मापदण्ड अनुरूपको भवन निर्माण गर्न प्रदेश सरकारसँग माग गरिनेछ र जग्गा खरिद भइसकेको संस्थाहरूको लागि जग्गा खरिद गरिनेछ। अति विपन्न परिवारका व्यक्तिहरूको दीर्घ रोगीहरू जस्तै मुटुरोग, मृगोला पीडित, क्यान्सर र मानसिक रोग आदिका उपचारका लागि कार्यविधि अनुसार सहयोग उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। मालिका गाउँपालिकाका व्यक्तिहरूको स्वास्थ्यलाई ध्यानमा राखी योग शिक्षालाई नियमित र व्यवस्थित तरिकाले सञ्चालन गरिन्छ। 16,000 दिनका आमाहरूका लागि पोषणयुक्त खानुपर्ने कुराहरूलाई प्रोत्साहनका लागि स्वास्थ्य घर पोषण कार्यक्रम, गर्भवती महिला घरमा पोषणयुक्त तरकारीको बिउ वितरण कार्यक्रम सञ्चालन गर्नुका साथै 1000 दिन दिने महिलाहरूको पहिचान गरी परामर्श पोषण केन्द्र र आइसोलेसनका केन्द्रहरू स्थापना गर्दै लगिनेछ। जोखिममा रहेका व्यक्तिहरूको पहिचान, PCR विविधको जाँच र रोग सङ्क्रमित व्यक्तिको उपचार कार्यमा गाउँपालिकाले सहयोग पुर्याउनेछ। सङ्घ र प्रदेश सरकारसँग निरन्तर समन्वय गरी गाउँपालिकामा COVID-19 को जोखिम न्यूनीकरण गर्न उपयुक्त व्यवस्थापकीय प्रबन्ध मिलाइनेछ। स्वास्थ्य क्षेत्र र कोरोना जोखिमयुक्त जुट्ने जिम्मेवारी रहेका सबै राष्ट्र सेवा कर्मचारीका लागि PPE उपलब्धता, आवश्यक सुविधा लगायतका मनोबल बढाई उहाँहरूले पुर्याउनु भएको सेवा प्रभावित ल्याउन आवश्यक प्रबन्धलाई सुदृढ बनाइनेछ। यस कार्यक्रममा तत्काल सेवामा जुट्ने सबै दक्ष जनशक्ति र स्वयंसेविकाहरूको आपूर्ति निजी र गैर सरकारी क्षेत्रबाट पनि गरिनेछ। कोरोना नियन्त्रण र उपचारमा निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूको प्रभावकारी उपयोगी र उपचारात्मक स्वास्थ्य सेवा नीति अवलम्बन गरिनेछ। नियमित खोप सेवा, नियमित स्वास्थ्य परीक्षण उपचार सेवालाई रोकिन नदिन सजगता अपनाई प्रभावकारी उपायहरू अवलम्बन गरिनेछ। आवश्यकता तथ्याङ्क सङ्कलन गरी COVID-19बाट प्रभावित आम नागरिक र खास गरी बालबालिका, गर्भवती महिला, किशोर, वृद्धावृद्ध, दीर्घरोगी तथा अन्य जोखिममा रहेका व्यक्तिहरूका लागि मनोसामाजिक परामर्श सेवा कार्यक्रम सञ्चालन गरिन्छ। महिलाहरूको सुरक्षित परिस्थितिको लागि प्रस्तुति केन्द्रमा आवश्यक सामग्रीको व्यवस्थापन विशेष प्राथमिकता दिइनेछ। गाउँपालिकाको अन्तर्गतका सबै स्वास्थ्य संस्थानमा आवश्यक पूर्वाधार तथा क्षमता विकास गरी अनलाइन रिपोर्टिङ गरी DHIS प्रभावकारी बनाउनका लागि इन्टरनेटको पहुँच पुर्याउने कार्यलाई निरन्तर दिइनेछ। स्वास्थ्य सम्बन्धी सन्देश तथा सूचना सुलभ रूपमा प्राप्त गर्ने सूचनाको हक सम्बन्धी अधिकारलाई कार्यान्वयन गर्न सेवा गराइले उपचार सम्बन्धी जानकारी पाउने हक सुनिश्चित गर्नेछ। स्वास्थ्य व्यवस्थापन कार्यलाई व्यवस्थित बनाई तथ्याङ्कहरूको गुणस्तर र विश्वसनीयतामा वृद्धि गरी त्यसको आधार नीति तथा योजना बनाइन्छ। गाउँपालिकामा समस्याको रूपमा रहेको महिला पाठेघरको क्यान्सर, आङ खस्ने समस्याको समयमा नै पहिचान गर्नको लागि VI रिङ प्रेसरी जाँच जस्ता स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने कार्यलाई आगामी आर्थिक वर्षमा निरन्तरता दिइनेछ। खानेपानी तथा सरसफाइ सम्पन्न भएका खानेपानी आयोजनाहरूको पानीको मुहान संरक्षण र सम्वर्धन गरिनेछ। पानीको स्रोतलाई लोप हुन नदिनको लागि जगेर्ना गर्ने नियमित खानेपानी आपूर्ति र गुणस्तरका लागि स्थानीय खानेपानी तथा सरसफाइ समितिलाई प्रमुख जिम्मेवारी तुल्याई आयोजनाहरूको दिगोपना कायम गरी खानेपानीलाई आपूर्ति सरल र
तुल्याइनेछ। सहरीकरण तथा उन्मुख क्षेत्रमा रहेको सडकको फोहोर व्यवस्थापनको लागि सहरी क्षेत्रमा हरेक घरमा डस्टबिन उपलब्ध गराइनेछ भने ग्रामीण क्षेत्रमा स्थानीय उत्पादन दोको डस्टबिन कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइँदै अघिनेछ। मापदण्ड नपुगेका चार्जहरूको पहिचान गरी स्तरोन्नति गर्न सहजीकरण तथा पूर्ण सरसफाइ कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। साथै यो वर्षमा कम्तीमा 2 वडालाई पूर्ण सरसफाइयुक्त घोषणा गर्दै आगामी 2 वर्षभित्र गाउँपालिकाले पूर्ण सरसफाइयुक्त गाउँपालिका घोषणा गर्ने बजेट व्यवस्था गरिनेछ। खानेपानीको व्यवस्थापन गरी त्यसको मर्मत सम्मान कार्य समेत सुव्यवस्थित गर्नको लागि उपभोक्ता समिति मार्फत एक घर एक धारा कार्यक्रम मार्फत अनिवार्य मिटर प्रणाली जडान गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। स्वच्छ खानेपानीको उपलब्धता कम भएका वडाहरूलाई प्राथमिकतामा राखी हरेक घरमा स्वच्छ खानेपानी अभियान सञ्चालन गरिन्छ। फोहोर मैला व्यवस्थापन गर्न प्रत्येक टोलमा स्तरीय सरसफाइ व्यवस्थापन समिति गठन गरी सरसफाइको कार्य अगाडि बढाइन्छ। गाउँपालिका स्तरका एउटा डम्पिङ साइटको स्थापना गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाइन्छ। कोभिड-19बाट महामारी जाने रोगहरूमा सुरक्षित रहन जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, शिक्षक परिचालन गर्ने सचेतनाका कार्यक्रम सञ्चालन गरी सावधानीका उपायहरू अवलम्बन गरिनेछ। हिमाल तथा पहाडी क्षेत्रमा जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सरकारवालाहरूसँग सहकार्यमा जलाधार र भूसंरक्षणमा जोड दिइनेछ। युवा खेलकुद तथा संस्कृति विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता विभिन्न विद्यार्थी प्रतिभा पहिचान कार्यक्रमलाई निरन्तरताका लागि साथै यस गाउँपालिका अन्तर्गत 30 मेला, मालिका महोत्सव, माघे सङ्क्रान्ति मेला पर्वहरूलाई व्यवस्थित गरेर सञ्चालन गरिन्छ। गाउँपालिकाभित्र सबै वडाका युवा क्लबहरूलाई, युवा समूहलाई संस्थागत दर्ताको प्रक्रियाको दायरामा समेटिएका गाउँपालिका स्तरीय युवा सञ्चालन गठन गरी सामाजिक परिचालन र विकासको कार्यमा युवाहरूको सहभागिता प्रवृत्ति गरिन्छ। आर्थिक सामाजिक विकासको संवाद नै युवा शक्ति भएकोले सामाजिक सद्भाव र एकीकरण अभियोजन गर्ने असल नेतृत्व, सफल व्यावसायिक उद्यमी राष्ट्र सेवकहरूको सहयोगमा युवाहरूको रुचि, चाहना, योग्यता, क्षमताका आधारमा मानव पूँजी निर्माण गर्न युवाहरूमा सकारात्मक सोचको विकास गर्न प्रेरणादायी प्रशिक्षण कार्यक्रम सञ्चालन गरिन्छ। मालिका गाउँपालिकाको 6 नम्बर वडामा रहेको खेल मैदानमा पूर्वाधारयुक्त सुविधा सम्पन्न गाउँ स्तरीय रङ्गशालाको रूपमा निर्माण गर्न गाउँपालिका तथा प्रदेश सरकारको साझेदारीमा निर्माण सम्पन्न गर्न आगामी आर्थिक वर्षदेखि बजेटको व्यवस्था मिलाउन सम्बन्धी गरिनेछ। सबै भाषा, धर्म, संस्कृति, परम्परा तथा रीतिरिवाजलाई सम्मान गर्दै आवश्यकताका आधारमा सबैलाई जगेर्ना गर्न सहयोग गर्ने नीति अवलम्बन गर्दै लगिनेछ। स्थानीय मठ मन्दिर, ताल, देवालय, शिवालय, चर्च, गुम्बा लगायतका विभिन्न धर्मका धार्मिक स्थलको विकास र संरक्षणको लागि सरोकारवाला स्थानीयवासीसँग सहकारी गरी अघि बढाउने नीति अवलम्बन गरिन्छ। मालिकामा नै कमाऊ, मालिकामा नै रमाऊ भन्ने नाराका साथ मालिकामा रहेका प्रत्येक युवाहरूलाई प्रत्येक वडामा 2-2वटा युवा टोल विकास संस्था गठन गरी युवाहरूको आयोजन क्षमता विकास, सिप विकास लगायतका सम्पूर्ण युवा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूलाई विशेष गरेर उत्पादनसँग जोडिनेछ। यसको लागि गाउँपालिकाले छुट्टै कार्यविधि बनाइन्छ। कोभिड-19को कारण वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई युवा टोल विकास संस्थामा आबद्ध गराई स्थानीय क्षेत्रमा रोजगारको सिर्जना गराउन विशेष कार्यक्रम लागू गरिनेछ। युवा रोजगार उपभोक्ता समिति निर्माण गरी धेरैभन्दा धेरै युवालाई जनशक्तिलाई मालिका गाउँपालिका भित्र रोजगार अवसर सिर्जना गरिनेछ। साहित्य तथा कला क्षेत्रको विकास गर्न आवश्यक कार्यक्रम तयार गरी कार्यान्वयन गरिनेछ। मालिका गाउँपालिका क्षेत्रभित्र लगाइने मेलालाई व्यवस्थित गर्न एक वार एक मेलाको अवधारणा लिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरी गाउँपालिकामा सूचीकृत भएका बेरोजगार युवाहरूलाई गाउँपालिकाका भित्रै सञ्चालन हुने आयोजनाहरू तथा कार्यक्रमहरूमा रोजगार उपलब्ध गराउने युवा रोजगारका लागि निरन्तर रोजगारीका लागि रूपान्तरण पहल परियोजना सञ्चालनमा ल्याइनेछ र बेरोजगारका हकमा नेपाल सरकारको नीति अनुसार बेरोजगार भत्ता उपलब्ध गराइनेछ। साथै गाउँपालिकाभित्र सूचीकृत हुन आएका विवरणहरू अध्यावधिक गरी गाउँपालिकामा रोजगार सेवा केन्द्र व्यवस्थापनमा शुद्धिकरण गरिनेछ। आयुर्वेदमा मालिका गाउँपालिकाभित्र रहेका सम्भावित जडीबुटीहरूको अध्ययन अनुसन्धान गरी
स्थानीय गतिविधिको पहिचान साथ सोको उपयोग गर्दै आयुर्वेद उपचार पद्धति, ध्यान, शिक्षा तथा योग अभ्यासलाई मालिका गाउँपालिकाको प्रत्येक वडामा विशेष योजना बनाई विस्तार गरिनेछ। कोभिड-19ले मानव जातिमाथि नै दिएको चुनौतीको सामना गर्नका लागि रोग प्रतिरोधात्मक क्षमताको विकासमा वृद्धि गर्न योग, ध्यान र आयुर्वेदिक औषधिहरूको प्रयोगलाई बढाई जडीबुटी जन्य औषधिहरू आफ्नै कार्यशैलीमा उत्पादन गरी उपयोग गर्ने बानीको विकासका साथ स्वास्थ्य नागरिक कायम गर्न आयुर्वेद साहित्यहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राजनीतिक तथा सामाजिक आन्दोलनका घाइते योद्धा, बेपत्ता नागरिक र नेपालको लामो राजनीतिक आन्दोलनका अग्रज योद्धाहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। कोभिड-19 महामारीका कारण मानव जातिमा माथि शताब्दीकै सबैभन्दा सङ्कट परेको छ। महामारीबाट लाखौँ मानिसहरूको ज्यान गुमाइसकेका छन् भने लाखौँ सङ्क्रमित छन्। यस महामारीको सङ्क्रमित भई नेपालभित्र वा बाहिर ज्यान गुमाउनुहुने नेपाली तथा अन्य मित्र राष्ट्रका नागरिकहरूका शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उपचारार्थ सम्पूर्ण व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जोखिमपूर्ण परिस्थितिमा अग्रपन्थीमा रहेर सेवा गर्ने चिकित्सा, नर्स, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक, पत्रकार लगायत सम्पूर्ण राष्ट्र सेवाको उच्च कदर गर्दछु। महामारी रोकथाम, नियन्त्रण र उपचारको कार्यमा योगदान पुर्याउनुहुने सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि, राजनीतिक दल, निजी तथा व्यावसायिक क्षेत्र, सञ्चार र कोरोना रोकथाम, नियन्त्रण र उपचार कोषमा रकम तथा स्वास्थ्य र राहत सामग्री उपलब्ध गराउने सबैलाई धन्यवाद दिन चाहन्छु। कोभिड-19 महामारी तथा अन्य विपदका कारण उत्पन्न हुन सक्ने खाद्य सङ्कट आउन नदिन, रोजगारी गुमाउन पुगेकाहरूको जीविकोपार्जनका आधार तयार गर्न तथा रोग नियन्त्रणसँगै विकास गतिविधिलाई चलायमान बनाउने उद्देश्य अनुरूप यो बजेट तथा सम्मानित सभा समेत प्रस्तुत गरेकी छु र हामी जनप्रति समेत मालिका गाउँपालिकावासीले अनगिन्ती विकास र समृद्धिप्रतिको चाहना र अपेक्षाहरू राखेका छन् र यो पुरा गर्न दायित्व हाम्रो काँधमाथि आएको छ। नेपाली जनताले द्वन्द्वको चपेटाबाट शान्ति स्थापना हुँदै सामाजिक रूपान्तरको बाटोमा लम्कने अवसर आएको महसुस गरेको हुनाले जनप्रतिनिधि सक्षम जनताको असीमित अपेक्षा राख्नु स्वाभाविक पनि छ र नेपाल लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि जारी भएको संविधान र संविधानले व्यवस्था गरे अनुसार राज्य पुनः संरचना भएको छ। 3 तहको सरकारको गठन भएको छ र ती 3 तहका सरकारमध्ये जनतालाई नजिकको सरकारको अनुभूति दिलाउनुको साथै जनताहरूको प्रत्यक्ष पहुँचमा भएको सरकार भन्ने नै यहाँको सन्दर्भमा मालिका गाउँपालिका हो। नयाँ युगको प्रवेश गरेको नेपाली नयाँ संविधान, नयाँ संरचना अनुसार नयाँ सरकार भएको कारणले नयाँ कार्य अनुभव साथै कार्य समाधान गर्न निकै चुनौतीमय बनेको छ। अब हामी जनप्रतिनिधिबाट विकास समृद्धिको थालनी हुनेछ भनेर आशा र भरोसाका साथ गाउँपालिकावासी जनताले हेरिरहेका छन्। हामी पनि चाँडै नै परिवर्तनको महसुस गाउँपालिकावासी सामु दिलाउन विभिन्न प्रयासहरू गरिरहेका छौँ। यद्यपि हामीसँग भएको स्रोत र साधनहरू हाम्रो विकासप्रति चाहना र गाउँपालिकावासीको अपेक्षा बीच तालमेल मिल्न सकेको छैन। हाम्रो अभिलाषा जनताको अपेक्षा ठुलो छ भने हामीले लगानी गर्ने आर्थिक स्रोत ज्यादै नै कम छ। पर्याप्त बजेट नहुनु, स्थानीय सरकार सञ्चालनप्रति ऐन कानुन बन्न नसक्नु जस्ता जटिलता हामीले भोग्नु परिरहेको थियो। सम्पूर्ण कामको संस्थागत सुरुवाती थालनी र आफैले गर्नु परेको थियो। यो महत्त्वपूर्ण ऐतिहासिक संस्थापक जिम्मेवारीलाई हामीले सुवर्ण अवसरको रूपमा ग्रहण गर्दै जनताको थप विश्वास जित्न सक्ने अभिप्रिय वातावरण निर्माण गर्दै अधिकतम विकासको लागि पहल र प्रयत्न गरिरहेका थियौँ। तर गत आर्थिक वर्षदेखि अचानक कोरोनाको कारण देखा परेको विकराल परिस्थितिले हाम्रो विकास र परिवर्तनको यात्रामा केही नमिठो धक्का परेको छ। केही हाम्रा अत्यन्तै प्राथमिकताका कार्यक्रम पनि राखेर मालिकावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई कोरोनाबाट बचाउन ध्यानमा मोड्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यसैले त कोरोना भाइरसबाट तमाम मालिकावासीलाई मुक्त गराउँदै यसबाट उत्पन्न विकराल त्रासदीको अन्त्य गर्दै तमाम जनताको जनजीवनलाई सामान्य बनाउने र पुनः विकासको क्रियाकलापहरूलाई आर्थिक क्रियाकलापहरूलाई पुनर्जीवित दिनेतर्फ विशेष ध्यान दिनुपर्ने ताकि आउँदो नेतृत्व पुस्ताका लागि पनि अनपुर्ने पूर्वज बन्न सक्छौँ। त्यसैले यस वर्षको गाउँपालिका कोरोनाबाट
भएर त्रासमुक्त गराउन हर तहको पहल र प्रयत्न गरिरहनु पर्दछ। गाउँपालिकावासीसँग विभिन्न कार्यक्रम मार्फत सम्पूर्ण गाउँवासीको भेटघाट तथा निकटताको सम्बन्ध राख्ने कार्य अझ सुदृढ र व्यवस्थित गर्दै लग्नुपर्दछ। सम्पन्न भएका उत्कृष्ट योजनाहरूलाई पुरस्कृत गर्नुपर्दछ र गाउँपालिकाको गौरवको आयोजनाको रूपमा खुला र ठोस योजना सञ्चालनको थालनी गर्नुपर्दछ। अब हामी गाउँ विकास गृहयोजना, उद्यम विकास गृहयोजना, कृषि विकास गृहयोजना लगायतका विषयमा विस्तृत रणनीति बनाएर अघि बढ्नुका साथै गाउँपालिकाको प्रोफाइललाई डिजिटलाइजेसन गर्नुपर्दछ। कोरोनाको कारण वैदेशिक रोजगारबाट स्वदेश फर्किने र यहीँ रहेका युवा बेरोजगार जनशक्तिलाई अधिकतम रोजगारी मिल्ने तथा स्वरोजगार सिर्जना गर्ने खालका कार्यक्रमहरू सञ्चालन गरिनुपर्दछ। हाम्रो योजना तथा कार्यक्रम अनियमितता तथा लापरवाही हुन सक्ने सम्भावना ख्याल गरी हामी जनप्रतिनिधिको तर्फबाट सशक्त अनुगमन गरौँ। दिगो भरपूर तथा गुणस्तरीय कार्य सम्पादन तथा सेवा प्रवाहका लागि पहल प्रयत्न गरौँ। सभाका सभाध्यक्षज्यू र सम्पूर्ण सभासदज्यूहरू, राज्यको पुनः संरचनासँगै नेपालको संविधान 2072 को धारा 295 को धारा 3 बमोजिम जनताको सबैभन्दा नजिकको सरकारको रूपमा प्रत्यक्ष सरकारको उल्लेखित विषयहरूलाई सम्बोधन गर्नको लागि गाउँपालिकाबाट घोषित लक्ष्य र उद्देश्यका साथ मालिकावासीबाट पर्याप्त भएको जिम्मेवारीलाई इमान्दारतापूर्वक पुरा गर्न यस मालिकाको दीर्घकालीन भिजन बनाई पालिकाको विकासको लागि योजना तथा कार्यक्रम तय गर्दै कार्यान्वयन गर्ने आइरहेको सन्दर्भमा गत आर्थिक वर्ष 2077-78 गरेका मुख्य उपलब्धिहरू संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। पूर्वाधार विकासको सदकतर्फ आर्थिक वर्ष 2077-78 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार यस मालिका गाउँपालिकाभित्र रहेका विभिन्न वडाहरूमा गौरवको योजना लगायत अन्य साना मोटरबाटो गरी जम्मा 23वटा मोटरबाटो सम्पन्न भई अन्तिम भुक्तानी भइसकेको छ, जसमा 1705 किलोमिटर नयाँ सडक, ट्र्याक निर्माण 600 मिटर, सडक स्तर उन्नतिमा 150 मिटर, बाटो ढलानमा 80 मिटर निर्माणाधीन र 7 किलोमिटर सिडी निर्माण र स्तर उन्नति 1वटा कलबत पुल निर्माण भएको छ भने विभिन्न वडामा जम्मा 11वटा पदमार्ग र गोरेटो बाटो 3वटा ढल निकासका योजनाहरू सम्पन्न भई अन्तिम भुक्तानी भइसकेको छ र बाँकी योजना कार्यक्रम यसै वर्ष सम्पादन हुनेछन्। त्यस्तै गरेर म आर्थिक वर्ष 2077-78 को भवन निर्माणतर्फको विकासका प्रगतिहरू यहाँको सभा समेत प्रस्तुत गर्न चाहन्छु। गाउँपालिकाको प्रशासनिक भवन अभाव भएसम्म समस्या भएकोले वडा कार्यालयको भवन वार्ड नम्बर 3 को वडा कार्यालय भवन निर्माणधीन अवस्थामा रहेको छ। डाँडागाउँ स्वास्थ्य इकाइ भवन हाल निर्माण गर्ने चरणमा रहेको छ भने खोप केन्द्रको लागि 2वटा खोप केन्द्र भवन निर्माण भइसकेको छ र 2वटा विद्यालय भवन निर्माण र 2वटा शौचालय निर्माणको चरणमा गइरहेको छ। त्यस्तै गाउँपालिकाका विभिन्न वडाहरूमा आमा समूह सामुदायिक भवन जम्मा 5वटा सम्पन्न भई अन्तिम भुक्तानी भइसकेको छ र विद्यालय, मन्दिर, चर्च, खेल मैदान घेराबार गरिएको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत सङ्घीय सरकार पर्याप्त 13 लाख बजेटमा सुरक्षित नागरिक आवास कार्यक्रम लाभान्वित भएका छन्। त्यस्तै गरेर 2077-78 को चाहिँ यो खानेपानीतर्फ चाहिँ मैले प्रगति प्रस्तुत गर्न चाहिँ चाहन्छु। आर्थिक वर्ष 2077-78 को वार्षिक स्वीकृति कार्यक्रम अनुसार गाउँपालिकाभित्र हालसम्म 6वटा साना खानेपानी योजना सम्पन्न भई अन्तिम भुक्तानी भइसकेको छ भने एक घर एक धारा कार्यक्रम अभियानको रूपमा सञ्चालन भएको देवीस्थान दरङ खानेपानी आयोजना यस गाउँपालिका गौरव योजनाको रूपमा निर्माण गर्नको लागि सङ्घीय सरकार कार्यालयसँग आवश्यक समन्वय गरी बहुवर्षीय आयोजना सञ्चालन गरी समयमै सम्पन्न गर्न पहल गरिएको छ। त्यस्तै गरेर प्रत्येक पूर्वाधार तथा कार्यक्रमतर्फ सङ्घीय सरकार मालिका मन्दिर संरक्षण कार्य र प्रदेश सरकारबाट दुर्लभ पदमार्ग निर्माण, पिकनिक स्पोट योजना हाल निर्माणाधीन अवस्थामा रहेको छ भने गाउँपालिका कार्यालयबाट वार्ड नम्बर 6 मा चौकी मन्दिर, शिवालय मन्दिर निर्माणाधीन अवस्थामा रहेको छ। त्यस्तै गरेर श्रम तथा रोजगारतर्फको प्रगति आर्थिक वर्ष 2077-78 मा प्रधानमन्त्री रोजगार कार्यक्रम तथा युवा रोजगारका लागि रूपान्तर परियोजना अन्तर्गत जम्मा 35वटा योजना मध्ये 27वटा पदमार्ग र 5वटा सडक सोडिङ, 1वटा सामुदायिक भवन निर्माण र 2वटा विद्यालय तथा विद्यालय खेल मैदान संरक्षण सम्पन्न भएको छ भने योजनाहरू 366 जना सूचीकृत बेरोजगारहरूको रोजगारमा पर्याप्त गरेका छन्। त्यस्तै गरेर आर्थिक विकासतिरको प्रगति आर्थिक वर्ष 2077-78
2074 वार्षिक स्वीकृति कार्यक्रम अनुसार मालिका गाउँपालिकाभित्र रहेका कृषकहरूलाई च्याउ खेतीका लागि 4वटा प्लास्टिक तन्यल निर्माण र च्याउको बिउ वितरण 75% अनुदानमा 560 केबी बिरुवा वितरण, तरकारी खेतीका लागि बोन्डा काउली, बडाकाउली, धनियाँ, केराउ र प्याजको बिउ वितरण र सुन्तला काटछाटका लागि आवश्यक औजारहरू र भर्याङ 7वटा स्प्रे र 31वटा सिकेचर र 25वटा आरा र 25वटा वितरण गरिएको छ। 25वटा आरा पनि वितरण गरिएको छ। पशु विकासतर्फ मालिका गाउँपालिका आर्थिक वर्ष 2077-78 मा पशु सेवा अन्तर्गत मालिका गाउँपालिकाभित्र रहेको पशु पंक्षीको तथ्याङ्क सङ्कलन गरिएको छ। 11 जना कुखुरा पालन र व्यवसायहरूका लागि 3125वटा चल्लाहरू 75% अनुदान वितरण गरेको, साथै 19वटा कुखुरा पालन कृषकहरूलाई 19 जना कुखुरा पालन कृषकहरूलाई 3 दिने व्यवसाय कुखुरा पालन तालिम सम्पन्न गरिएको र पशु पंक्षीको औषधि खरिद गरी निःशुल्क वितरण गरी 9,979 पशु पंक्षीको उपचार गरिएको र 19वटा कुखुरा रेबिजको खोप लगाउने कार्य भएको। प्रयोगशाला सेवा अन्तर्गत 166वटा पशु पंक्षीको उपचार गरिएको र 504वटा पशुहरूको बिमा गर्ने कार्य सम्पन्न भएको, साथै विभिन्न फर्म दर्ता र समूह दर्ता तथा अन्य पशु सेवा सम्बन्धी सिफारिस कार्यहरू पनि भएको छ। त्यस्तै गरेर सामाजिक विकासतर्फ शिक्षा सशक्त कार्यक्रम एवं पुनर्निर्माण प्राविधिकरण मालिका गाउँपालिका अन्तर्गत रहेको सम्पूर्ण सामुदायिक विद्यालयहरू आर्थिक वर्ष 2074-75 देखि 2077-78 सम्म पूर्ण भइसकेको, साथै हाल संरचना बन्दै गरेको सम्पूर्ण तथ्याङ्कहरू 2 कोठे भवन जम्मा 9वटा, 3 कोठे भवन जम्मा 5वटा र 8 कोठे भवन जम्मा 10वटा र शौचालय जम्मा 15वटा र खानेपानी ट्याङ्की धारा जम्मा 5वटा, मर्मत सम्भार 12वटा सम्पन्न भएको छ भने 1वटा विद्यालयमा विज्ञान प्रयोगशाला निर्माण र 1 विद्यालयमा कम्प्युटर प्रयोगशाला निर्माण र 1वटा विद्यालयमा पुस्तकालय निर्माण भएको छ भने राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत यस गाउँपालिका पर्याप्त कुल बजेट 93 लाखबाट देउराली आदि शिव आदि र सिद्धार्थ मावि विद्यालयमा कक्षा कोठा निर्माण र 2 कोठे भवन विद्यालय शैक्षिक सिकाइ सामग्री उपलब्धि अभिवृद्धि अन्तर्गत भगवती आदि मालिका आदि र जनजाति आदि राष्ट्रिय मावि विद्यालयमा शिक्षामा नवीन प्राविधिक प्रबन्धन अन्तर्गत निस्कोट माविमा अमरज्योति मावि र लाभान्वित भएका छन् भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र मालिका गाउँपालिका थप हुन आएको 7वटा प्राविधिक तहका दरबन्दीहरू शून्य दरबन्दी भएका विद्यालयमा प्रस्तावित माध्यमिक विद्यालयहरूमा वितरणको काम आयुर्वेद अन्तर्गत मालिका स्तरीय नागरिक आरोग्य केन्द्र स्थापना गरी सेवा उपलब्ध गराइएको छ र कोभिड-19सँग जुझ्न आन्तरिक लकडाउनमा क्वारेन्टाइन केन्द्र स्थापना तथा सञ्चालन र प्रचार प्रसार तथा प्रबन्धात्मक कार्यक्रमहरू क्वारेन्टाइनमा राख्ने र आइसोलेसनमा राख्ने, PCR तथा एन्टिजेन टेस्ट गर्ने, स्वास्थ्य तथा सुरक्षात्मक मास्क, पन्जा, साबुन, थर्मोगन, पिपी, अक्सिमिटर, थर्मोमिटर, कन्सन्ट्रेटर, मेसिन लगायतका सामग्रीहरू वितरण गरिएको र नेपाल सरकारद्वारा तोकिएको वर्ग उमेर समूहका व्यक्तिहरूलाई खोप लगाइएको र आधारभूत तथा आकस्मिक सेवाका लागि औषधि र स्वास्थ्य सुरक्षा सामग्री पिपी बाहेक खरिद गरिएको क्षयरोगको जोखिम मुक्त जनसङ्ख्यामा सक्रिय क्षयरोग खोज पोर्टल कार्यक्रम गरिएको र कोभिड-19 लगायतका विभिन्न महामारी जन्य रोगहरूको रोकथाम, नियन्त्रण र निगरानीका लागि सरकारहरूसँग अन्तर्क्रिया गरी स्वास्थ्य कर्मी परिचालन गरिएको र क्षयरोग सङ्क्रमण नियन्त्रणका लागि प्रयोगशालामा आवश्यक सामग्रीको मर्मत सम्भार तथा परिवर्तन गरिएको र पालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूको मासिक सूचना सङ्कलन, भेरिफिकेसन एवं गुणस्तर सुधार साथै चौमासिक र वार्षिक समीक्षा गरिएको र पोषण सम्बन्धी कार्यक्रम गरिएको र विद्यालय स्वास्थ्य शिक्षा आमा समूह तथा पालिका स्तरीय स्वास्थ्यका लागि सामाजिक व्यवहार परिवर्तन प्रबन्धन अभियान सञ्चालन गरिएको र मातृ शिशु कार्यक्रम सञ्चालन गरिएको, साथै मातृ शिशु नव शिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा, गर्भवती उत्पीडन सेवा, नानो झोला निःशुल्क गर्भधारण कार्यक्रम सञ्चालन गरिएको र
राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम गरिएको र स्थानीय तहभित्र स्वास्थ्यकर्मी स्वास्थ्य स्वयंसेविकाका लागि आधारभूत तथा आकस्मिक सेवा अन्तर्गत आँखा नाक कान घाँटी तथा मुख स्वास्थ्य सम्बन्धी प्राथमिक उपचारको अभिमुखीकरण तथा तालिम सञ्चालन गरिएको सामुदायिक आधारित नवजात शिशु तथा बालरोग एकीकृत व्यवस्थापन कार्य सम्पन्न तथा स्वास्थ्य संस्थाहरूमा अनसाइट कोचिङ सञ्चालन गरिएको छ। हाल विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरससँग बाँच्नको लागि यस कार्यक्रमका भित्र स्वास्थ्य सम्बन्धी 112 जनालाई PCR र 270 जनालाई एन्टिजन विधि मार्फत कोरोना परीक्षण गरिएको र 79 जना पोजिटिभ देखिएको र 97 जना सङ्क्रमणमुक्त भई हाल मितिसम्म चाहिँ 2 जना मात्रै कोरोना सङ्क्रमित रहेको छ भने सङ्क्रमित बिरामीहरूलाई होम आइसोलेसनमा जनप्रतिनिधि र स्वास्थ्य कर्मीद्वारा समयमा स्वास्थ्य परीक्षण र भेटघाट एवं हौसला प्रदान गरिएको छ। त्यस्तै अन्य विकासतर्फ चाहिँ आर्थिक वर्ष 2077-78 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार यस गाउँपालिकाभित्र विभिन्न वडाहरूमा बस्ती संरक्षण, क्लब, खेल मैदान निर्माण, शौचालय निर्माण, तटबन्धन निर्माण, विद्यालय संरक्षण लगायतका योजना सम्पन्न भएको छ भने गत आर्थिक वर्ष 76-77 मा यस कार्यालयमा मिलन म्याग्दी र झोलिनी पुल क्षेत्रगत कार्यक्रम पोखराको सहकार्यमा सञ्चालित 5वटा झोलिनी पुल यसै वर्ष सम्पन्न हुनेछ। यस्तै विद्युतीय ठेक्का प्रणालीद्वारा 4वटा योजनाहरू सञ्चालनमा रहेको छ। यस्तै कार्यक्रमतर्फ उपाध्यक्षसँग कानुनी साक्षरता हिंसा न्यूनीकरण अन्तर्गत हाल यस गाउँपालिकाको लागु पदार्थ दुर्व्यसनी लागु पदार्थ ओसार पसारमा भेटघाट घटेका घटनाहरूलाई मध्यनजर गर्दै गाउँपालिकाभित्र रहेका माध्यमिक एवं आधारभूत विद्यालयहरूमा अध्ययनरत विद्यार्थी लगायत अभिभावकलाई लागु पदार्थ दुर्व्यसनी, साइबर क्राइम, बाल विवाह सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरिएको छ। त्यस्तै गाउँपालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रम अनुसार 16,000 दिनका आमालाई पोषण कार्यक्रम अन्तर्गत गर्भवती र बच्चाको आमा भएको समयमा पोषणयुक्त खानेकुरा खानुपर्छ र कुपोषणबाट बस्न जानकारी दिने उद्देश्यले गर्भवती महिलाहरूलाई अन्डा र क्याल्सियम वितरण गरिएको छ। गहवर्गको निर्माण व्यवसायहरूलाई इजाजत पत्र दिने प्रक्रिया रहेको छ भने विभिन्न वडामा कृषक, पशुपालक समूह जस्ता 349वटा व्यवसाय दर्ता भएको छ। सामाजिक सुरक्षा तथा पञ्जीकरण अन्तर्गत 2049 सालदेखि नै वडा कार्यालय दर्ता भएको 23,359 जनाको व्यक्तिगत घटना दर्ताको विवरण अनलाइन प्रणाली डिजिटलाइजेसन र माध्यमबाट अभिलेख व्यवस्थापन प्रविष्टि तथा अध्यावधि गरिएको छ भने 3143 जना लाभकर्तालाई सामाजिक सुरक्षा भत्ता बैकिङ प्रणालीबाट प्रविष्ट गरी भत्ता वितरण गरिएको छ। गाउँपालिकाको न्यायिक समिति गठन भई छुट्टै न्यायिक इजलास कक्ष व्यवस्थापन गरिएको र यस आर्थिक वर्षमा न्यायिक समिति मार्फत 14वटा चाहिँ मुद्दाहरू मेलमिलाप गरिएको छ। त्यस्तै गरेर कोभिड-19 को प्रभाव र अन्तर्गत विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को प्रभाव सुरक्षित रहन र नियन्त्रण गर्नको लागि नेपाल सरकारबाट मिति 2078 1 महिना 27 गतेदेखि तेस्रो लहर लकडाउन सुरु भयो र यो समयमा पालिकावासीहरूले स्वास्थ्यको दृष्टिकोण र सङ्क्रमितहरूलाई उपचारको लागि पालिका केन्द्रमा चाहिँ 20 शय्याको अस्थायी कोभिड अस्पताल तयार गरिएको र दीर्घ रोगी र बिरामीको लागि निजहरूको खर्च, घरमा चाहिँ औषधिको उपलब्धता, PCR र एन्टिजन परीक्षणको लागि यातायातको व्यवस्था, बिरामीहरूको औषधि र उपचारको लागि अस्पतालसम्म जान र अति आवश्यक कार्यको लागि अन्य ठाउँ जानको लागि स्थानीय प्रशासनसँग समन्वय र सहजीकरण, निजको आवत-जावतको सहजीकरण तुल्याएको र ग्रामीण भेगलाई स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनका लागि स्वास्थ्य सुरक्षा सम्बन्धी प्रचार प्रसार गरिएको। गाउँपालिका अन्तर्गत प्रत्येक घरमा जनप्रतिनिधि र कर्मचारी स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका र टोल विकास समितिको प्रतिनिधि सहितको उपस्थितिमा कोभिड-19बाट बस्ने उपायको बारेमा जानकारी दिई सङ्क्रमित घर परिवारलाई सान्त्वना दिई मनोबल बढाउने कार्य गरिएको। कोभिड महामारीको प्रभावसँग आर्थिक तथा सामाजिक विकास निर्माण कार्यमा केही अवरोध आउँदै पनि गाउँपालिकाको स्थानीय स्रोत
साधन प्रयोग गरी आयोजनाहरू सम्पन्न गरिएको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उक्त आयोजना सम्पन्न गर्न यहाँहरूले खेलेको भूमिकाप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। कोभिड-19 को प्रभाव चालु आर्थिक वर्षको पुरा अवधि नै रहेको र पछिल्लो समय अझ भयावह अवस्था रहने भएको हुँदा गाउँपालिकाबाट तोकी बमोजिम लक्ष्य एवं उद्देश्यहरू हासिल गर्न थुप्रै कठिनाइहरू हामीले सामना गर्नुपर्ने र यो अवस्था कहिलेसम्म रहन्छ भन्ने समेत निश्चित नभएकोले नागरिकहरूको स्वास्थ्य सुरक्षा नै हाम्रो प्रमुख दायित्व र जिम्मेवारी हो भन्ने कोभिड ढङ्गले सेवा प्रवाह र विकास निर्माण कार्य अगाडि बढाउन नै हाम्रो बाध्यताको रूपमा रहेको छ। त्यसै गरेर लघु उद्यम विकास कार्यक्रमतर्फ गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत पालिकामा मेटा मोडेलको बारेमा अवगतीकरण गरी कार्यक्रम सञ्चालनको लागि सहभागितामूलक ग्रामीण लेखाजोखा गरी 128 घरधुरी सर्वेक्षण तथा सहभागी छनौट गर्ने कार्य गरिएको र छनौट भएका सहभागीहरूबाट 8 वटा लघु उद्यमीहरू निर्माण गरी लघु उद्यमी समूह निर्माण गरी तिनीहरूको क्षमता अभिवृद्धि सहयोग गर्ने कार्य गरिएको र 119 जना सम्भाव्य लघु उद्यमीहरूको लागि उद्यमशीलता विकास तालिम र बेमौसमी तरकारी खेती तालिम, मुढा बुनाइ तालिम, अल्लो कपडा बुनाइ तालिम, सिलाइ कटाइ तालिम, कुखुरा पालन तालिम सञ्चालन गरी 102 जना नयाँ लघु उद्यमी सिर्जना गरिएको छ भने लघु उद्यमीहरूको बजारीकरण र लघु वित्त पहुँच सम्बन्धी क्रियाकलाप गरिएको र भइरहेको उद्यमीहरूको स्तर उन्नति र पुनर्ताजगी तालिम र प्रविधि हस्तान्तरण गर्ने कार्यक्रम पनि सञ्चालन भएको छ भने 1 वटा चाहिँ लघु उद्यमीहरूलाई चाहिँ व्यवसाय गर्नको लागि साझा सुविधा केन्द्र चाहिँ स्थापना चाहिँ गरिएको छ। सभाका सभाध्यक्षज्यू, सम्पूर्ण सदस्यज्यूहरू, म अब आर्थिक वर्ष 2078-79 को बजेट उद्देश्यमाथि यहाँहरूलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। यो बजेटको उद्देश्य चाहिँ निम्न अनुसार रहेको छ। गाउँवासीहरूलाई कोरोना मुक्त बनाउने, कोरोना सङ्क्रमणबाट बचाउन सम्पूर्ण शक्ति परिचालन गराउने र जुनसुकै विपदबाट हुने जोखिम र लक्षित वर्गको उत्थान विशेष जोड दिने चाहिँ यो बजेटको उद्देश्य रहेको छ। गाउँपालिकाको पूर्वाधार क्षेत्रको विकासको योजना तर्जुमा गर्ने यो बजेटको उद्देश्य रहेको छ। सामाजिक, सांस्कृतिक र आर्थिक क्षेत्रको समुचित विकास गर्नु चाहिँ यो बजेटको चाहिँ उद्देश्य रहेको छ। जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ तथा गुणस्तरीय सेवा प्रदान गर्ने पनि यो बजेटको चाहिँ उद्देश्य रहेको छ। लोकतन्त्रका लाभहरूको समानुपातिक समावेश र न्यायोचित वितरण गर्ने पनि यो बजेटको चाहिँ उद्देश्य रहेको छ। कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद र उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकृत गर्नु नै यो बजेटको उद्देश्य रहेको छ। स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गर्नु पनि यो बजेटको उद्देश्य रहेको छ। स्थानीय स्तरमै रोजगारीको सिर्जना गर्नु र स्थानीय युवाहरूलाई स्थानीय स्तरमा उत्पादनसँग जोडिने कार्य गर्नु नै यो बजेटको उद्देश्य रहेको छ। कृषि, पशुपालन लगायतका क्षेत्रमा लगानी गरी उत्पादन र उत्पादकता अभिवृद्धि गर्ने नै यो बजेटको उद्देश्य रहेको छ। सर्वसुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने, समतामूलक र न्यायोचित समाज निर्माण गर्ने चाहिँ यो बजेटको चाहिँ उद्देश्य रहेको छ। श्रीमानी सभाका सभाध्यक्षज्यू र सम्पूर्ण सभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2078-79 को बजेटमा कार्यक्रम प्राथमिकरण गर्नको लागि प्राथमिकतालाई प्रस्तुत गर्न चाहन्छु। कोरोना त्रासबाट मुक्त र सबै प्रकारका विपदको व्यवस्थापन, पूर्वाधार क्षेत्रको विकास, आर्थिक विकास, कृषि तथा पशु पर्यटन उद्योग क्षेत्रको व्यवसायीकरण र विकास, युवा स्वरोजगार, सामाजिक क्षेत्र र शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, सांस्कृतिक प्रवर्धनको विकास, लक्षित वर्ग उत्थान र सामान्य तथा सामाजिक समावेशीकरण, वन तथा वातावरण व्यवस्थापन र सुशासन तथा
संस्थागत क्षमता विकास। अब म आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम, आर्थिक वर्ष 2017-18 मा अवलम्बन गरिएको नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै थप नीति तथा कार्यक्रमलाई प्राथमिकता राखेको छ, सोको प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2078-79 मा तपसिलको क्षेत्रमा लगानीमा उच्च प्राथमिकता दिएको छु। स्वास्थ्य तथा विपद व्यवस्थापन, पूर्वाधार विकास, युवा स्वरोजगार, कृषि व्यवसायीकरण, सिंचाई, भवन निर्माण, ऊर्जा संरक्षण तथा पर्यटन, वन वातावरण तथा विपद व्यवस्थापन, जलधारा संरक्षण, जलवायु परिवर्तन, सुशासन तथा संस्थागत विकास, मानव संसाधन विकास र वित्तीय व्यवस्थापन, सार्वजनिक सुनाई, सामाजिक परीक्षण, आन्तरिक र अन्तिम लेखा परीक्षण चाहिँ रहेको छ। सीमाय सभाका सभाध्यक्षज्यू, सम्पूर्ण सभासदज्यूहरू, अब म आर्थिक वर्ष 2017-18 को आइएबीएको यथार्थ विस्तृत प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2017-18 को आन्तरिक राष्ट्र सङ्कलनको अवस्था। मालिका गाउँपालिकाको आर्थिक वर्ष 2017-18 मा सङ्घीय सरकार र प्रदेश सरकारबाट पर्याप्त समानीकरण राजस्व बाथा, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान लगायतका शीर्षकबाट प्राप्त अनुदान र गाउँपालिकाको आन्तरिक आयबाट मिति 2078 3 महिना 9 गतेसम्म रु 34,76,75,169 रुपियाँ 75 पैसा आम्दानी भएको छ र 24,33,08,102 रुपियाँ 47 पैसा खर्च भई 70.48% प्रगति भएको छ। आन्तरिक आयबाट लागत सहभागितामा बढोत्तर गर्नका आगामी आर्थिक वर्षमा विशेष पहल गर्नुपर्ने अवस्था समेत रहेको छ। अब म आर्थिक वर्ष 2077-78 मा सञ्चालित योजना तथा कार्यक्रमको अवस्था चाहिँ प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2077-78 मा कुल विनियोजित बजट 45,59,65,646 रुपियाँ विनियोजन गरिएकोमा मिति 2078 2 महिना 30 गतेसम्म चालु तथा पुँजीगत गरी जम्मा 66.41% योजना तथा कार्यक्रमहरू सम्पन्न भएको छ। चालु आर्थिक वर्षको सशर्त अनुदानतर्फ 19,65,00,000 रुपियाँ प्राप्त भएको छ भने सङ्घीय सरकारबाट सम्पूरक अनुदान बापत 1,28,00,000 रुपियाँ प्राप्त भएको छ। त्यसै सामाजिक सुरक्षा भत्ता बापत 6,96,05,000 रुपियाँ प्राप्त भएको छ। अनुदान तथा राजस्व बापत अतिरिक्त झोलुङ्गे पुल निर्माणतर्फ 68 लाख, स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रमतर्फ 66 लाख, प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ 1,16,22,000, पञ्जीकरण कार्यक्रमतर्फ 27,23,000 र गरिबसँग विशेषकर कार्यक्रमतर्फ 5,46,000 सिधै अख्तियार प्राप्त भएको छ। यस्ता कार्यक्रमको लागि प्राप्त भएको रकम प्रतिवेदन सिधै नेपाल सरकारमा पठाउने गरी अख्तियार प्राप्त भएकोले स्थानीय सरकारको बजेट प्रणालीमा समावेश गरिएको छैन। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म चालु खर्च 13,67,62,561 रुपियाँ तथा पुँजीगत खर्चमा 7,21,31,042 रुपियाँ गरी सञ्चित कोषमा 25,10,72,042 रुपियाँ बाँकी रहेको देखिन्छ। आर्थिक वर्ष 2077-78 को आयव्यय विवरण तथा संशोधन अनुमान र आर्थिक वर्ष 2077-78 को अनुमानित आयव्ययको विवरण अनुसूचीमा उल्लेख गरिएको छ। हामीले चालु आर्थिक वर्षको प्रगति 65% पुर्याएका छौँ। यो चालु र पुँजीगत गरेर पुँजीगत पनि 55% माथि पुगेको छ र बिचमा 1.5 महिना जति अब निषेधाज्ञा यहाँ भएको कोरोना भाइरस यो विश्वव्यापी रोगको कारणले महामारी जुन रोग भयो त्यसले चाहिँ हामी सबैले स्थानीय तहले चाहिँ कोही अनुरोधमा अब निषेधाज्ञालाई चाहिँ हामी पालना गऱ्यौँ। अबको हप्ता वा 2 हप्ता त हामी पनि चुनौतीपूर्ण छ र काम त फिल्ड स्तरमा चाहिँ उपभोक्ताहरूले सक्नु भएको छ र त्योलाई हामी अब यहाँ भिडभाड नहुने गरी उहाँहरूलाई गुनासो पनि सही रूपमै सम्बोधन हुने गरी
हप्ताभरि सकिन्छ भने शनिबार पनि उहाँहरू आउनुहुन्छ भने शनिबार पनि हामी सेवालाई चाहिँ दुस्त राख्ने गरी भुक्तानी प्रक्रियालाई सहज र सरलीकरण गर्छौँ र मलाई लाग्छ उपभोक्ताले चाहिँ यहाँ आएर धेरै कुर्नु पर्दैन र उहाँले सम्पादन गरेको भुक्तानी प्राविधिक मूल्याङ्कन आधारमा पाउनुहुन्छ। अब रह्यो आगामी आर्थिक वर्षको कुरा, आगामी आर्थिक वर्षको त हामीलाई बजेट अब आज गाउँसभाबाट बजेट पारित भएको अवस्था छ। यो बजेट चाहिँ आर्थिक वर्ष लाग्ने बित्तिकै हामी चाहिँ वार्षिक कार्ययोजना बनाएर र जुन हामी उपभोक्ता समितिबाट गर्छौँ उहाँलाई हामी आह्वान गर्छौँ, तपाईँहरू गर्न सक्नुहुन्छ भने आउनुहोस् भने बेलैमा उपभोक्ता समिति गठन गर्नेतिर लाग्छौँ, सम्बन्धित वडा अध्यक्षहरूलाई पत्रवार्ता गर्छौँ र उपभोक्ता समिति बाहेक अरू ठेक्का प्रक्रियामा जाने योजनाहरूको दसैँ अगाडि नै लागत अनुमान तयार गरी दसैँ र तिहारको बिचमा चाहिँ पत्र पत्रिकामा सूचना जारी गर्नुपर्ने अवस्था छ भने पत्र पत्रिकामा सूचना जारी गर्छौँ र मक्सिर महिनाभित्रै सबै ठेक्कामा जाने आयोजनाहरू कार्यक्रमहरू चाहिँ सम्झौतामा लान्छौँ र हामीलाई आगामी आर्थिक वर्ष योजना कार्यान्वयन गर्न त्यति धेरै अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन। यसो गरेर धन्यवाद यहाँलाई। निरन्तरता दिएर केही थप त्यसमा चाहिँ परिमार्जित गरेर अनि नीति तथा कार्यक्रममा पनि हामीलाई आवश्यक पर्ने भोलि ऐन नियमको कुराहरू चाहिँ बनाउने बेला आवश्यक पर्ने चिजहरूलाई पनि हामी नीतिमा राखेर थप परिमार्जित गरेका छौँ र अहिले सामान्यतया यो बजेटमा चाहिँ हामीले बजेट बनाउने बेलामा चाहिँ यो कोभिड-19 यो विश्वभरि एउटा महामारीको रूपमा फैलिएको यो कोभिड-19 लक्षित गरेर त्यस पछाडि विद्यालयमा चाहिँ कोभिडले गर्दा चाहिँ एउटा जुन विद्यार्थी हजारौँ विद्यार्थीको चाहिँ एउटा भविष्य अन्यलमा परिरहेको छ। यो यस्ता खालको विद्यार्थीहरूको लागि पनि त्यस पछाडि यता चाहिँ हामीले विपद व्यवस्थापनमा चाहिँ विपद पनि अलिकति ठुलो हाम्रो यो गाउँपालिकाभित्र ठुलो च्यालेन्जिङको विषय भएको भएर पनि हामीले विपदतर्फ पनि त्यो गरिरहेको छौँ र अन्य कुरामा त अब सामान्यतया पहिलेदेखिको चाहिँ अब गाउँ स्तर टोलबाट आएको बजेटहरूलाई पनि पहिलो प्राथमिकता राख्यो भने हामीले गाउँपालिकाबाट गर्ने छुट्याएका बजेटहरू अलि ठुला चाहिँ गाउँपालिकामा देखिने आयोजनाहरू हामीले चाहिँ बजेट एलोकेट गरेर त्यहाँ चाहिँ बजेट छुट्याएका छौँ र सामान्यतया अरू चाहिँ गाउँबाट आएको बस्ती स्तरबाट आएको योजनालाई नै प्राथमिकतामा राखेर अनि विषयगत उसले चाहिँ विषयगत शाखाहरूले चाहिँ उहाँहरूले त्यही आधारमा चाहिँ बजेटहरू चाहिँ विनियोजन चाहिँ गरिराख्नु।